मेन्ट शरीरलाई यसले भ्रष्टाचार गर्न नपाउने गरेर अनि त्यहाँबाट प्रत्येक पटक पटक निकाल्छ, यसले केटीलाई हरेसमेन्ट गर्छ। अरे ल हेर्नुहोस् त, हरेसमेन्ट शरीरलाई बहिनी, यदि मैले तपाईँलाई गरेको थिएँ भने 3 वर्ष तपाईँले के हेर्नुभयो भन्नुहोस् त? तपाईँले मलाई एयरपोर्टमा जाँदा पनि मेरो भगवान् दाई भन्दै ढोक गर्दै जानुभएको थियो त, अरू कोही नजाँदा म विदेश जाँदाखेरि। त्यतिखेर मलाई अहिले राक्षस भन्नुहुँदो रहेछ भने किन भगवान् भन्नुभयो? त्यही बेला तैँले यसो गरिस् भन्नु पर्दैन। ती हिजोका साथीभाइहरू जसलाई मैले आफै ल्याएर आफ्नै गाउँबाट पल्टनमा एडजस्ट गरेर पेन्सन पकाएर गइसकेको, पेन्सन पाएका मान्छेलाई पनि अनि अरू मैले के व्यवस्था गर्ने? जागिरमा दिएकै त होइन त भन्नुहोस् त, मैले के अन्याय गरेँ? कसैको म स्वतै नीति नियम सबै चिजलाई हेर्दा अब हामीले निरन्तर हामीले थायी कर्मचारी राख्न सक्ने अवस्था भएन। त्यस कारण सबैजनालाई, जति पनि यहाँ छौँ ती सबैजनालाई एउटै नियम बनाएर इन्द्रेणी कार्यक्रम अब जति दिन बोलाइन्छ आइन्छ त्यो दिनको हामीले यति पारिश्रमिक भनेर सबैसँग सहकार्य गरेर कानुन बमोजिम वकिल साहबलाई राखेर रा, सबैजनालाई राखेर रा, हामीले त्यो बनायौँ आन्तरिक विधान। त्यो आन्तरिक विधान अनुसारको सबैले सही गरेर जानुभयो, सही गरेर गइसकेपछि अनि हामीले जहिले कार्यक्रम पर्छ त्यो दिन बोलाउँछौँ, त्यही दिन बोलाएको पारिश्रमिक दिन्छौँ भनेर सबैलाई राखेर कार्यक्रम भएकै हो। र जब कार्यक्रमबाट हामी सही गरेर गयौँ, बेलुकैबाट साथीहरूले कोही साथीहरूले सामाजिक सञ्जालमा नेगेटिभ स्ट्याटसहरू हाल्न सुरु गर्नुभयो। नेगेटिभ स्ट्याटसहरू हाल्नुभयो, नराम्रो हाल्नुभयो, अलिकति गुडबन्दी जस्तो गर्नुभयो, त्यहाँभन्दा पहिला पनि धेरै नराम्रा नराम्रा यहाँ विवाद गर्ने, गुटबन्दी गर्ने, अनि नेतृत्वप्रति हामीहरूप्रति पनि वास्तवमा यो मिलेर हाँसेर जानुपर्ने ठाउँमा अलिकति नैराश्यता अप्ठ्यारो जस्तो फैलाइदिने हुँदा हामीले त्यही अनुसारको नियम र कानुन बनाएका थियौँ। र सबैजना कृष्ण गन्धर्व दाजुदेखि लिएर सबैको भएका जति छौँ यहाँ हामीले त्यो ल्याएका पनि छौँ, हामीले सबै गऱ्यौँ र सबै ओके भयो। ती गएका साथीहरूले उहाँको क्रियाकलाप त हुन त म अमेरिकामा जाँदा पनि यहाँ कार्यक्रम गर्ने बेलामा म 1 महिना तलब ढिला हुँदा 1 महिना 3 दिन ढिला हुँदा पनि साथीहरूले बडा आन्दोलनै निकाल्नु भएछ, कार्यक्रम पैसाको तलब नदिइकन हुन्न, यसरी गरेर हुन्न भन्न लाग्नु भएछ। तर म त अमेरिकामा थिएँ, यहाँ थिएन, 2 महिना बसेर आएँ, अनि साथीहरूले मिलाउनु भएछ, कार्यक्रम पनि केही दिन गर्नुभयो। म आइसकेपछि सुरुमा आउँदा बित्तिकै मैले सबैलाई कसैलाई केही ल्याउन सकिनँ भनेर भएका जति सबैलाई मैले 5,000 रुपियाँ जे किनेर खानु होला भनेर दिएँ। एउटा मैले अरूलाई मानव धर्म भन्छु भने एउटा परिवार हो। त्यसपछि उहाँबाट आएको जति पैसा कोही टिमलाई भन्छ, कोही केलाई भन्छ, कोही केलाई भन्छ, सबैको मैले हालिदिएँ। ती साथीहरूले जो झन् यो जसले राम्रो ऊर्जाशील काम गर्ला, जसले अझ ऊर्जा आउला यस्तरी राम्रो गर्ला भन्दा बेलुकैबाट स्ट्याटस नराम्रा म प्रति बडा मैले भ्रष्टाचारै गरेँ जस्तो, मैले के खाइदिएँ जस्तो, शोषणै गरेँ जस्तो, त्यस्ता खालका ती स्ट्याटस आएपछि भन्दैन। बुवाको अपरेसन भनिसकेपछि उहाँले मलाई 50,000 बोल्नु भएको थियो, त्यो 50,000 दिन आउने दिनमा छिटो गरौँ मात्र भन्नुभयो, छिटो गरौँ, त्यो टपिक्समा डिटेल्स आफै छानु, यदि डिटेल्स गइदिएको भए त हेर्ने दर्शकले शर्मिलालाई कस्तो दुःख रहेछ, बिचरा मुसुक्क हाँसेको रहेछ क्यामेरामा, यसलाई पनि 2-4 पैसा पठाइदिउँ न भन्थ्यो होला नि भन्दैन। सबैले घर किनिसके, तसँग कलाकारितामा लाग्नेले गाडी किनिसके, म के गर्दैछस् भनेर सोधेको प्रश्नको जवाब दिन सक्दिनँ मैले मेरो घरमा, मेरो आफन्तलाई मैले यो प्रश्नको जवाब दिन सक्दिनँ, बुझ्नुभयो? म सबैभन्दा पक्षपातमा परेको मान्छे हो। तपाईँले सोध्नुभयो मलाई कसरी तेरो दशा सुरु भयो, म उहाँको कुरा सुनेर काठमाडौँ आइसकेपछि मभन्दा अगाडिका कलाकारहरू जसले मभन्दा अगाडि छोडेर जानुभयो तिनी कलाकारहरूको कोठामै जाने, को आयो, किन आयो, कसरी आयो, निगरानी राख्ने भन्ने कुरा मैले जब थाहा पाइसकेपछि मैले भने म अरू जस्तो टाढा टाढाबाट आएर बसेको मान्छे होइन, मेरो घर धुलिखेल,
मेरा आफन्त सबै कोटेश्वरदेखि बानेश्वरसम्म यी बनेपादेखि काठमाडौँभित्रका फास्टफुड भन्ने जति सबै मेरो मावली इन्द्रेणी फुडल्यान्ड पनि मेरै मामाको होइन यी सबै फास्टफुडहरू मेरो मावली हुन् म जुन चोकमा गएर जुन होटलमा चिया खाएँ भने मेरा मावलीहरूलाई थाहा हुन्छ त्यहाँ खबर पुग्छ होइन म जुन होटलमा गएर बसे पनि मेरा मावलीलाई थाहा हुन्छ किन थाहा हुन्छ भने उहाँहरू सबै व्यवसाय हुनुहुन्छ होइन मेरो घर ती काभ्रेका मान्छे काठमाडौँ आउनु कति टाइम लाग्छ मेरो घरमा मान्छेहरू आइराखेको हुन्छ होइन त्यसैले तपाईँ खुसुर खुसुर कुरा गर्न मेरोमा चाहिँ आउने होइन है दाई भन्न मैले यस्तै गरेर भने भनिसकेपछि उहाँले कहाँ कोठा लिएको भनेर सोध्नुभयो पहिला कहाँ लिने भन्नुभयो भनेर उहाँले चाहिँ सोध्छ शर्मिलाले जिउ हजुर दाई कहाँनिर बसौँ कसरी बसौँ म कोसँग बसौँ भन्छ भनेर उहाँले सोच्नु भएको थियो होला आउनुहोस् आइसकेपछि अफिसबाट दिने तलब छुट्टै हुन्छ म भाडा तिर्दिहाल्छु भन्नुभएको थियो तपाईँलाई छुट्टै पकेट मनी पनि हुन्छ डबल हुन्छ भन्नुभएको थियो जब उहाँको नियत थाहा भयो नि त्यसपछि मैले अस्वीकार गरेँ नि त्यसपछि म सधैँभरिलाई सधैँभरिलाई म नराम्रो भएँ त्योसँग तैँले मेरो कुरा किन गरिस् फलाना मन्त्रीसँग तैँले मेरो कुरा किन गरिस् फलाना गायकसँग तैँले मेरो कुरा किन गरिस् फलाना गायिकासँग तैँले मेरो कुरा किन गरिस् भन्ने मलाई खाली दोष लाउने त्यसरी चाहिँ मलाई त्यहाँबाट जसरी हुन्छ टाइट गर्ने जसरी हुन्छ टाइट गर्ने हटाउँछ भन्नु हुँदो रहेछ भने किन भगवान् भन्नुभयो त्यही बेला तैँले यसो गरिस् भन्नु पर्दैन ती हिजोका साथी भाइहरू जसलाई मैले आफै ल्याएर आफ्नै गाउँबाट पल्टनमा एडजस्ट गरेर पेन्सन पकाएर गइसकेको पेन्सन पाएका मान्छेलाई पनि अनि अरू मैले के व्यवस्था गर्ने उल्टै मलाई काट्छु र मार्छु भने जस्तो गरेपछि भन्नुहोस् त मैले के गरौँ बदमासी गरेको भए मैले उनीहरूप्रति त्यत्रो पीडा दिएको भए शर्मिला बहिनी त 3 वर्ष पनि भएको छैन होला जस्तो लाग्छ मलाई जे जे भने पनि हुन्छ त्यो देशमा जलाइ जे भने पनि हुने र मेरो एउटा 52 टुहुरो बच्चा छ मैले त्यो बच्चालाई नि 6 महिनादेखि नि मैले एउटा भात खाने टेबलमा सुताएर हुर्काएको मेरो जिउँदो बाउको टुहुरो बच्चा पालेर बसेको मान्छे हो कि म त्यो बच्चालाई बिहानदेखि फोन गरेर मैले केक ल्याइरहेको छु तेरो छोरीलाई रेडी बनाएर र छोरी दिनभरि बोकै बस् केक त मेरो फोन नउठाउ तँ पापी नि तेरो मुखमा कालो मुसो दल्ने मान्छे बुझिस् तैँले यति मुटुमा चोट पाएछ नि तेरो पहिल्यै आएको छौ तँलाई अन्त मलाई बढी गराएछ त्यो दिन तँलाई मैले अवश्य ओकाल्ने छु तँलाई मेरो छोरीलाई अहिलेसम्म पनि भन्छ प्रतिम फुकले मलाई जहिले झुटकुरा बोल्ने मम्मी मेरो त्यो जिउँदो बाउको टुहुरो भन्छ हो मैले टेबलमा सुताएँ पतिलाई म भक्कै सुतेर पहिला पापलको कलङ्कीको पतिलाई म त्यसको बाउ आउँछ कि म त्यही बाटो बाटो सुतेर हिँड्ने भएछु हो म त्यसरी हुर्काएको बच्चालाई यति यस्तोसम्म गरेको छु तँ पापीले कुकुर नि तँ कुकुर कुकुर नै हो तेरो बुढाबुढी बुझेस् एकतिर बुढाले अर्को सुताउँछ एकतिर बुढी अर्कोसँग सुतेर हिँड्छ तेरो प्रमाण मैले देखाउने छु पख न तेरो प्रमाण म देखाउँछु पख साला यतिसम्म मुटुम चोट पुऱ्याएको छ नि तैँले मलाई 2-3 भयो तैँले थुकेको थुक पनि मैले दिदीको बोली काट्न नसकेँ यसरी पुछेर गर्छु के म दर दर साथी पिटी पिटी रोएँ मैले म माथि आएको सौतालाई त मैले उल्टो त्यसलाई बधाई दिएर आउने मान्छे म तैँले मेरो सौताले नगरेको व्यवहार गरेको छस् मैले यो एक ओखाल्छु क्या अब मैले यति मात्रै भन्न खोजेँ हो मलाई अबको अब कसैले कृष्ण कडेल उभाउनु पऱ्यो भने तपाईँहरूले खोज्नुहुन्छ भने प्रतिम कडेललाई पनि उभाउनु अबको इभेन्टमा अब प्रतिम कडेललाई पनि ल्याउनु कि अमेरिका अमेरिका गएर के हेर्ने भने जहाँ अमेरिका अस्ति अमेरिका गएर आएर के हेरे त यो जीवन दण्डनलाई देऊ है भनेर पठाएको कोसेलीले त हिजो लाएर बर्थडे मनायो अब त्यहाँबाट तँलाई यस्तो कोसेली पठाएछ भाइ पायो पाउँछ उतै यो जीवनलाई लगिदेऊ है भन्ने बित्तिकै त उहाँ फारङ फुरुङ फोरेर हेरेको थियो ओहो यो त मलाई नै ठिक होला जस्तो छ म आफै लाउँछु भने त्यही कुर्ता लाएर हिजो बर्थडे मनायो त्यस्तोको के इज्जत होला र भने के त्यस्तोको के इज्जत होला उहिले मलाई नै हो ऐ तेरो कोठा कहाँ छस् ह मजाले म रातको 12 आउँछु च्याट्ट तेल लाएर मलाई नङ्गो शरीर बनाएर तेल लगाइदिए आनन्द होस् तैँले तेल लगाएपछि मलाई 7 आराम होस् कोठाको भाडा कति म तिर्दिन्छु भन्ने उयो बिर्स्यो भने ठाने होला फुड लाइनको कुरालाई याद गर के सुशीला दिदी र मलाई
इन्टरभ्यु दिन बोलाएको थियो नि हो त्यो दिनको कुरा यादगार एक एक पोइन्ट समातेर जम्मै बाहिर बाहिर गयो चार दिन मात्रै यहाँ कार्यक्रम भयो यो महिनाभरिमा जम्मै स्टुडियोमा चार दिन कार्यक्रम भयो त्यही पनि फागुन दुई गते प्रेम दिवस जन्मदिन पनि मेरो थियो सरस्वती पूजा पनि थियो त्यस्तो दिन साथीहरू बाहिर गएर ओहो यति पाँचैजना त्यसरी मिलेर जालान् त्यस्तो होला भन्ने मैले कल्पना पनि गरेको थिएन अनि सबैजनाले साह्रै अत्याचार साह्रै यहाँ त कुनै पीडा शोषणै शोषण गर्यो भनेर साथीहरूले रुँदै कराउँदै गरेको देख्दा मलाई बडा दुःख लाग्यो यहीँ थियो त रुने ठाउँ त यहाँ त कयौँ मान्छे दिनका दिन रुन आउनुहुन्छ त मैले कसको पीडामा मैले अन्याय गरेको छु र यहाँभन्दा कर्मचारी पहिला त कति आउनुभयो होला कति जानुभयो होला मैले कुनै एकजना कर्मचारीलाई मैले हटाएर निकालेको कुनै पनि रेकर्ड छ भने तिनै गएका कर्मचारीलाई सोधेर ल मलाई यसले कृष्णकणले निकालेको भनेर त्यो मान्छेको आवाज तपाईँले दिलाउन सक्नुहोस् साथीहरू चलेर जानेलाई रिक्वेस्ट गर्दा पनि सक्ने किनभने उहाँहरू चलेर जानुहुन्छ यही भएका भित्रैका साथीहरूले यो इन्द्रणी कसरी अगाडि बढाउने भन्दा पनि नेगेटिभ कुरा गरिदिने जम्मै बखडा मात्रै निकाल्ने गुडबन्दी गर्ने उल्टै मलाई काट्छु र मार्छु भने जस्तो गरेपछि भन्नुहोस् त मैले के गर्नु मेरो केही कुरा पनि भएको छैन साथीहरूले बोलाउनु हुन्थ्यो म त्यो बिचमा पनि थिएन मैले न कृष्ण दाईलाई पनि त्यही दिन आउनुहुन्थ्यो त्यही दिनको नियम मनाएर बेलुका भएको पैसा दिएर पठाइदिन्थ्यो सबैलाई सोधेको मैले एकचोटि यस्तो गर्नुलाई हुन्छ कि हुन्न ओकी साहबलाई राखेर अनि त्यहाँबाट उहाँ साथीहरू जानुभयो उहाँहरू सबैका हेरेँ सबैका सुने मैले हिजो बेलुका राति फेरि पनि आउनुभयो अरे हिजो दिउँसो पर्छ कि अस्तिको मलाई साइकल देखाउनु म त व्यस्त छु म आफ्नै घरमा छोरो बिरामी भएर आइसियुमा राख्दा त म भेट्न जान पाएको छैन म श्रीमतीसँग सहयोग गर्न घुम्न जान त पाएको छैन म गाउँ बस्तीमा रात दिन खट्या छु तपाईँहरू देख्नु भएको छ तपाईँहरू पनि रात दिन खट्ने मान्छेलाई थाहा छ म आज कृष्णकणले यहाँ कति दुःख सङ्घर्ष गरिरहेको छु यहाँहरूलाई थाहा छ मैले ती साथीहरूलाई अन्याय अत्याचार बदमासी गरेको भए मैले उनीहरूप्रति त्यत्रो पीडा दिएको भए शर्मिला बहिनी त तिन वर्ष पनि भएको छैन होला जस्तो लाग्छ मलाई आएको लकडाउन आउनुभयो दुःख पाइयो दाइ यस्तो भयो भनेर ल तपाईँ इन्द्रणीमा त होइन तपाईँले इन्टरभ्यू लिनु सामाजिक सञ्चार प्राणी छ भन्यो कति दिन इन्टरभ्यू लिनुभयो त्यस पछाडि उहाँले त्यो इन्टरभ्यू पनि त्यत्तिकै छोड्नुभयो त्यो सामाजिक सञ्चार प्रणाली 600,000 सब्सक्राइब भएको पनि त्यत्तिकै छुट्यो त्यो कार्यक्रममा कसैले हाल्न पनि छोड्यो अहिले त जे भने पनि हुन्छ एकल जे भने पनि हुन्छ यो देशमा जसलाई जे भने पनि हुने सारा यस्तो अवस्था छ अनि त्यहाँबाट अर्को खगेन्द्र भाइ पनि त्यहीँ जानुभएछ मैले उहाँबाट यस्तो सोचेको थिएन खगेन्द्र भाइलाई त मैले दुःख विपत्ति आपत्तिबाट साथै दिएर लिएँ जस्तो लाग्छ ऊ त्यति नेगेटिभ होला जस्तो पनि पहिला सोचेको थिएन तर भाइहरूले आउँदा त एक महिना तिन दिन तलब नदिएको हुँदा त उहाँले त आन्दोलनै छुट्याइदिनु भएछ मलाई थाहा छैन किन छुटाउनु भयो एउटा हातमा चेक चाहियो अनि कार्यक्रम होइन भने गेटै बन्द हुन्छ दर्शक आयाउन् नआएन आउँदा किन एउटा साथी जसलाई दुःख देखि अहिलेसम्म मिलाएको छु म मरिहालेँ भने पनि चलाउनु पर्ने साथीहरूले एक महिनाको तलब पाइएन भन्दा हिजो कोरोनाको कालमा कुनै पनि कर्मचारीहरू 6-7 बाहेक हामी यहाँ थिएनौँ कसैलाई एक महिना पनि मैले एक दिनको पनि तलब दिइनँ आज 15 वर्षमा काम गरेकाले एक दिन पनि तलब पाएको छैन भने त भन्नु होला मैले घरै बनाइदिने त ठेका कसरी दिन सक्छु कसैलाई यत्रो ऋण लिएर यत्रो ऊ गरेर म लिजमा लिएर यो बनाउँदैछु भोलि यो कहाँ जाने यो थाहा छैन आफू एउटा नचले कार्यक्रम पनि हुँदैन मेरो लागि पनि त स्टाफहरूले माया दया गर्नु पर्ला नि त स्टाफ भनेको कहाँनिर गल्ती गर्छ कि गर्दैन यसलाई कहाँनिर फसाउँला यसलाई कहाँ गरौँला भन्दै हुन्छ मेरो त मोबाइलै पनि मेरो साथीहरूले यी दाईहरू हुनुहुन्छ मेरो मोबाइलको मलाई फेसबुक पनि त्यति चलाउनु आउँदैन सबैले चलाउनुहुन्छ सबैले गर्नुहुन्छ मैले मेरो मोबाइल कहिले पनि चलाउनु म 24 घन्टा यहाँ काममै खटेको हुन्छ यी कमल भाइहरू सबैलाई थाहा छ भनेपछि त्यहाँ त कस्तो भनिहाल्छ भने कोहीले पहिलाकालाई यसरी निकालौँ यसले भ्रष्टाचार गर्नु नपाउने गरेर अनि त्यहाँबाट महिनाको मैले कार्यक्रम नगरे हुन्न यहाँ विज्ञापन छैन तपाईँहरूले देख्नु भएको छ अनि महिनाको दिनमा त यस्तै अस्ति यो म जाँदाखेरिमै एक महिना तिन दिनका दिन तलब नपाउँदा आन्दोलन गरे जस्तो गरेँ भने त
भोलि 10 महिना चलाउँदै गयो भने त्यहाँ केही पनि भएर मैले तिमीले घर बेच्न पर्ने अवस्था साथीहरूले पाइदा रहेछ नि ल साथी आपत पर गरौँ भन्नेवाला छ नि र अर्को कुरो पनि के होस् भने यी दाईहरू हुनुहुन्छ मैले गुरुजी जीवन टन्डन र जीवन टन्डनको बहिनी कविता अहिले के बोल्नुभएको छ म केही भन्दिनँ उहाँलाई एकजना पूर्ण गणेशजी हुनुहुन्थ्यो उहाँले आजभन्दा 8-9 महिनै पहिल्यै हो एक दिन रात दिउँसो डिप्रेसन भयो म त खत्तम भइगएँ भन्नुभयो यी दिपक भाइ र म गएँ र सम्झाएँ सम्झाएँ खुसियालीमा है यस्तो हो भनेर ल्याएर लगेँ अब मैले डिप्रेसन गराएको त होइन होलाखेरि होइन भनेपछि आर्थिक बाटोको कुरा गर्नुहुन्छ भने खुल्ला छ सबैलाई हेर्न आनन्द छ अहिले भर्खरै तपाईँहरू गएर हरेक एक एक अहिले कुनै साथीले अमेरिकाबाट पनि 4 करोड लथ्यो कति लथ्यो भने एक एक यही घडी पनि मलाई कसले दिएको भनेर लेखेरै किताबमा राखेको छु मैले अस्ति भूकम्पमा जाँदा 91 करोड मैले 91 लाख मैले बाँडेर आएँ प्रत्येकको 20 रुपियाँ दिनेको पनि नामै रोल पढेर 2 घन्टा 30 मिनट लागेको छ पर्सिको कार्यक्रममा हेर्नु होला हरेकमा त्यस कारण आर्थिक कुरा खान्छ रुट्छदेखि लिएर अस्तित्व हरण गरिदियो मलाई हेरेसमेन्ट गरौँ भन्नुभयो शर्मिला बहिनी रुनुभयो यति रुनुभयो उहाँको रुनी त बानी हो भने मलाई किन थाहा छ भने पहिल्यै दिपक भाइहरू छन् उहाँ आएर एउटाले मलाई यस्तो गरौँ भनेर रुँदै रुँदै कार्यक्रम गर्नुभयो अनि मैले यो रोएर त कार्यक्रम गर्नुभयो मैले प्रोत्साहन गरिनँ फेरि अर्काको घर घर बिग्रिने हो कि यति गरिदिँदा हो कि होइन अर्काको त्यसै गरेर कोही रोएर आएर कराएर मेरो बुढो यस्तो भन्दै मैले प्रोत्साहन गरिदिएँ भने त यदि त्यो रिसको झोकमा आएको रहेछ भने त त्यसले भोलि समाजमा के जान्छ उसको परिवारमा कस्तो जान्छ हामी जिम्मेवार पनि त हुनुपर्छ नि होइन र अनि कविता बहिनीले भन्नुभएछ मलाई त कति वर्ष पहिला कहाँ तेल लाउन आयो भने अरे लकडाउनकोमा ल भन्नुहोस् इन्द्रणी फुडल्यान्डमा अरे आजभन्दा 4-5 वर्ष पहिला लकडाउनको बेलामा अरे त्यही पनि मैले त त्यही दिन उहाँलाई दुःख पऱ्यो भनेर आउनुभएको थियो कति रात दिएर पठाइदियो होइन होइन रात दिएर पठा उसो भए त उहाँको श्रीमानलाई त ल जागिरका लागि जागिर जान्छ भनेर अनि उहाँले केही नहेर उहाँलाई त केही त्यही बेला भने हुन्थेन त मलाई यस्तो गरौँ भन्दै आज साथीहरूलाई मैले सक्दिनँ भने अनि यो कुराको खास कारण के हो भने जीवन टन्डन र जीवन टन्डनको बुढी झगडा गर्नुभएछ मैले केही भन्दिनँ त्यो बहिनीहरूले बहिनीहरूलाई भाइहरूलाई मलाई बरु मेरो मृत्यु म स्वीकार तयार छु म कसैलाई दोष लाएर यो अपराधी भन्न चाहन्न तर समाज हेर्दै जान्छु भोलि कहाँ जाला आज खेलाडी कलाकार पत्रकार जोछुट राम्रो हुँदै गयो केसको जम्मै शारीरिक शोषण भन्ने यस्तरी हेरिया थियो भने पहिला मलाई हेरिया थियो भन्दै जाने भयो भने भोलि को रहन्छ यही तरिकाले समाजले हामीले त्यहीलाई